गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज भने हामी हिजो मात्र पारित भएको संसदमा पारित भएको अनुमोदन भएको एमसीसी सम्झौताको विषयमा कुराकानी गर्न गइरहेका छौँ। एमसीसी सम्झौताका के छन् त भ्रम वा वास्तविकता? यसलाई पारित गरेपछि अब के हुन्छ त? दलका नेताहरूले संसद भवनभित्र रहेर एमसीसी पारित गरिरहेको अवस्थामा बाहिर तिनै दलका नेताहरू भित्र छन्, तिनै दलका कार्यकर्ता बाहिर आन्दोलनमा थिए। र यो अवस्थामा यस्तो अवस्थामा एमसीसीलाई अनुमोदन गरिएको छ र वर्तमान अवस्थामा भनिँदै आइएको छ कि एमसीसी त्यस्तो होइन। र वास्तविकता के हो, भ्रम के हो, यथार्थता के हो, सम्झौतामा के छन्, यो व्याख्यात्मक टिप्पणीको कुरा आएको छ। यो व्याख्यात्मक टिप्पणीमा के कुराहरूलाई समेटिएका छन् र यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि निम्ताएका छौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारलाई। यस विषयमा कुराकानी गर्नको लागि हामी नेपाली काङ्ग्रेसका सहमहामन्त्री दलित नेता पनि हुनुहुन्छ उहाँ जीवन परियार, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँसँग रहेर आज हामी एमसीसीको बारेमा कुराकानी गर्नेछौँ र उहाँबाट हामीले छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ कि एमसीसीको बारेमा विभिन्न नेतृत्वहरूले भ्रम फैलाएको कुरा गर्दैछन्। भ्रम हो भनिएको छ, यथार्थमा के छ त? सम्झौताभित्रका वास्तविकताहरू के छन्? अनि यो व्याख्यात्मक टिप्पणी भनेको के हो? यो व्याख्यात्मक टिप्पणीमा भनिएको अनुसार सम्झौतालाई परिमार्जित वा परिष्कृत गरिन्छ कि गरिँदैन, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीले कुराकानीको लागि निम्ताएका छौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारलाई। उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। हामी छौँ कार्यक्रम सवाल जवाफमा र सवाल जवाफ कार्यक्रम रेडियो सान्वीको अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रम 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यसमा विशेष गरी राजनीतिक गतिविधि, कृषि, रोजगारी, शिक्षा, स्वास्थ्य लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने विविध विषयहरूलाई समेटिन्छ र त्यो विषयमा रहेर सरकारवाला निकायसँग तार्किक बहस या
कुराकानी गर्ने गरिन्छ र आज हामी एमसिसीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। एमसिसीका बारेमा कुराकानी गर्नको लागि आज हामीले सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ। सहमहामन्त्री हुनुहुन्छ जीवन परियार र उहाँसँग हामी कुराकानीको लागि हामी जोड्ने प्रयास गर्दैछौँ र उहाँसँग सम्पर्क भएपछि हामी पक्कै पनि कुराकानी सुरु गर्नेछौँ। अहिलेको लागि भने केही बेरको लागि छोटो विश्राम लिन चाहन्छु। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्निया छ। लो, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्यूरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियू, एनआइसियू, सीसीयू सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, बौवरी 14 वीरगञ्ज। मोबाइल 9802 59598 र 98029 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। प्रदेश 2कै पहिलो वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्यूरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्यूरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक, साथमा इसिजी, इको, युएसटी, टीएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। ए काका, काहे मुंह दाब के बैठल बानी? का भइल बा? का कहीं ये बबी, देखो ना दांत के दर्द से परेशान बानी। तारा काकियों के सब दांत झड़ गइल बा, नया दांत लगावे के रहलो, साथे पोतिया के शादी की उम्र हो गइल, ओकरो दांत चपवावे के बा। कहाँ जाई समझे नहीं आवत। ए काका, इतने बात ला काहे सोच में डूबल बाड़ो? चलो आजे सब के ले चलतानी शंकर लाल केडिया दांत अस्पताल, वीरगंज परवानीपुर में। जी हाँ, दांत से खून आइल, मुंह के बदबू, नया दांत लगावे के, दांत में कवर लगावे के, दांत के एक्सरे, कीड़ा लागल दांत के उपचार एकदम कम समय में टेढ़मेढ़ दांत के सीधा भी कइल जाला। इतने कहाँ, वहाँ तो बच्चा के दांत के उपचार भी होखेला आ साथ साथे आधुनिक जापानीज विधि द्वारा संपूर्ण उपचार भी कइल जाला। मिले के पता केडिया आँखा अस्पताल के बगल में शंकर लाल केडिया दांत अस्पताल, वीरगंज परवानीपुर। मोबाइल नंबर 9855 34996 और 98029 21996। क्लिनिक खुले के समय रोज सवेरे के 9 से शाम 5 बजे तक, शनिवार के सुबह 9 बजे से 12 बजे तक। रेडियो सान्वी 96.4। नमस्कार अनि फेरि पनि स्वागत गर्दछु कार्यक्रम सवाल जवाफमा। र आज हामी सवाल जवाफ कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ हिजो मात्र संसदबाट अनुमोदन भएको एमसिसीका भ्रम यथार्थ के छन् र व्याख्यात्मक टिप्पणीमा के कुरा उल्लेख छ, यी विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। हामीले सम्पर्क गर्ने प्रयास गर्दै थियौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारलाई। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा। हजुर धन्यवाद। हिजो मात्र संसदबाट एमसिसी सम्झौता अनुमोदन भएको अवस्था छ। अब देशभरि विभिन्न खाले
विषयलाई लिएर चर्चालाई लिएर आन्दोलन पनि भइरहेका थिए। आज नेपाललाई बन्दको घोषणा पनि गरियो। यो अवस्थामा वास्तविकता के छ? एमसीसी को के छ त यथार्थ कुरा? अब सर्वप्रथम यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा एमसीसी का बारेमा जति पनि विषयहरू बाहिर आए र विभिन्न छलफलहरू राजनीतिक दलहरूका बीचमा भयो, वास्तवमा छलफल हुनुलाई हामीले नकारात्मक रूपमा लिन मिल्दैन। हरेक विषयमा छलफल हुनुपर्छ, त्यसको बारेमा जानकारी हुनुपर्छ र सत्य तथ्य कुरा बाहिरले पनि ल्याउनुपर्छ। तथापि एउटा कुरा के भयो भने नेपालमा अमेरिकाले जुन खालको अनुदान स्वरूप यो जुन एमसीसी को जुन रकम हामीलाई प्राप्त भएको थियो नेपाललाई, यो सम्झौताका बारेमा चाहिँ अत्यन्तै गलत प्रचार र राजनीतिक फाइदाका लागि यो चाहिँ गलत प्रचारहरू गर्ने गरियो, जसले गर्दा जनतामा एउटा खालको निराशा र एउटा खालको जनतालाई भ्रम सिर्जना गर्ने काम भयो। यो अत्यन्तै दुर्भाग्यपूर्ण भयो र पछिल्लो दिनमा राजनीतिक दलहरूका बीचमा एउटा खालको समझदारी बन्यो। यहाँले हिजो संसदमा देख्नुभयो कि संसदमा प्रमुख प्रतिपक्षी दलले पनि यो एमसीसी का बारेमा कुनै विरोध जनाएको अवस्था थिएन। जम्मा 4 जना सांसदले मात्रै हुन्न भनेर संसदमा बोलेको घटना हामीले देख्यौं। यसले के बुझ्नु पर्यो भने एमसीसी गलत होइन रहेछ। एमसीसी चाहिँ नेपालका लागि आवश्यक पर्ने एउटा ग्रान्ट रहेछ, एउटा चाहिँ त्यो चाहिँ जुन अनुदान चाहिँ नेपालको विकासका लागि, नेपाली जनताको गरिबी उन्मूलनका लागि यो महत्त्वपूर्ण विषय हो भन्ने कुरामा हिजोको जुन संसदको बैठकले एउटा खालको निर्णयमा पुगेको छ। त्यसैले यो एमसीसी का बारेमा जुन खालको अहिले गलत ढंगबाट बाहिर अझै पनि यसलाई गलत ढंगबाट बुझ्न खोजिएको छ, यो चाहिँ अत्यन्तै दुर्भाग्य हो भन्ने लाग्छ मलाई। अहिले जुन आम रूपमा चर्चा भएर त्यसको विरोधमा देशमा आज नेपाल बन्द पनि गरियो। यो बजारमा भएको हल्ला अर्थात् सडकमा उठिरहेको आवाज, ती आवाजहरूमा सत्यता छैन। त्यहाँ भए अनुसारको अमेरिकाको हस्तक्षेप हुन्छ भन्ने कुरा छैन सम्झौतामा। अब त्यो सम्झौतामा यस्ता कुराहरू हुने हो भने कुनै पनि राजनीतिक पार्टीले त्यो अनुदान चाहिँ स्वीकृति गर्छ होला? तपाई आफै अनुमान गर्नुहोस्। यो देशका पूर्व प्रधानमन्त्रीहरू सबै, सुशील कोइराला जो जीवित भएको चाहिँ पूर्व प्रधानमन्त्री हरू सबैजना हुनुहुन्छ, सुशील कोइराला बाहेक सबै प्रधानमन्त्रीहरूले एमसीसी कुनै न कुनै रूपमा चाहिँ उहाँहरूले यो सम्झौतालाई अगाडि बढाउनु भएको छ, कुनै न कुनै प्रकृतिको निर्णय गर्नु भएको छ। त्यसैले गर्दा यो के हो त भने यस बारेमा कुनै दुविधा यदि छ भने त्यसलाई चाहिँ हामीले फाल्दिनुपर्छ। हिजो एउटा खालको राम्रो काम के भयो भने जनतामा एउटा खालको भ्रम सिर्जना भइसकेपछि संसदबाट व्याख्यात्मक घोषणा इन्टरप्रिटेटिभ डिक्लेरेसन भनेर एउटा घोषणा भएको छ। त्यसैले गर्दा अब यसका बारेमा कुनै दुविधा लिनु के कुरा उल्लेख छन् त? हैन, व्याख्यात्मक घोषणामा जुन कुरा बाहिर अहिले बाहिर बजारमा आएका विषयहरू छन् ती सबै विषयहरूलाई चाहिँ समेटेर भ्रमहरू, जुन बाहिर किसिमका जुन भ्रमहरू सिर्जना गरिएका थिए ती भ्रमहरूलाई चिर्ने गरी चाहिँ यो घोषणा आएको छ। यो घोषणाले गर्दा अब हामीले कुनै दुविधामा पर्नुपर्ने कुनै पनि अवस्था छैन। यो कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनेर यसरी चाहिँ पहिलो बुँदामा नै, यो कम्प्याक्टको पहिलो बुँदामा नै यसरी चाहिँ व्याख्या गरिएको छ। त्यसै गरी यो अन्य जुन विषयहरू, जुन भ्रमपूर्ण विषयहरू बाहिर ल्याइएका थिए ती सबै विषयहरूलाई क्लियर हुने गरी यो चाहिँ सम्झौता हिजो स्वीकृति भएको छ। त्यो सम्झौतामा बजारमा बाहिरतिर आएका कुराहरू मध्ये सम्झौतामा
लेखा परीक्षण नेपालले गर्न नपाउने अमेरिकाकैले गर्नुपर्ने भन्ने कुरा उल्लेख छ भनिएको छ। अब त्यसलाई यहाँ नेपालको लेखा परीक्षकले गर्न पाउने भनेर व्याख्यामा अनुरोध गर्ने भन्ने कुरा छ। यदि त्यता यहाँ व्याख्यात्मक जुन टिप्पणी भएको छ त्यसको कुराहरूलाई अमेरिकाले नमानेको खण्डमा चाहिँ के होला? होइन, अमेरिकाले पनि नमान्नु पर्ने कुनै पनि कारण छैन होइन। यो जुन हाम्रो जुन सम्झौतामा यी सबै विषयहरू चाहिँ उल्लेख हुँदा हुँदै पनि केही अब भ्रमहरूलाई तिर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएपछि सार्वभौम संसदबाट यसको डिक्लेरेसन भएको छ, यो चाहिँ पारित भएको छ। त्यस कारणले गर्दा यसमा कुनै किसिमको दुविधा मान्नुपर्ने कुनै पनि कारण छ भन्ने मलाई लाग्दैन। अर्को तर्क गरिँदैछ यसभन्दा अगाडि धेरै देशहरू धेरैतिरबाट यस्ता आर्थिक सहयोगका सम्झौताहरू भए, तर त्यसमा चाहिँ संसदबाट पास हुन पर्ने त्यस्तो प्रावधान रहेन। यसमा चाहिँ त्यो रहनुको कारण कहीँ संविधानभन्दा माथि त छैन भन्ने आशंका पनि छ नि, यसलाई कसरी चिर्नुहुन्छ? अब यो गलत प्रचारहरू भएका छन्। यो सबै देशहरूमा एमसिसी चाहिँ झन्डै यो विश्वका झन्डै 40 वटा देशहरूमा एमसिसी को परियोजना प्रस्ताव पास भएको छ, सम्झौता भएको छ र सबै देशले चाहिँ संसदबाट पास गरेको छ। यो गलत हल्लाका पछाडि लाग्नु हुँदैन। नेपालमा निरन्तर विभिन्न देशहरूले विभिन्न खाले सम्झौता गर्दै सहयोग गरिरहेका छन्। अब यस्तो अवस्थामा यसरी एमसिसीलाई संसदबाट पास गरिरहँदा अबको भोलिको दिनमा अरू देशले दिँदा पनि सबै सम्झौतामा अब त्यसरी नै संसदबाटै पास गर भन्ने अवस्था आउन सक्ला कि नसक्ला? एउटा कुरा म के अनुरोध गर्छु भने भोलि चाइनाले चाहिँ हामीलाई अहिलेको 50 अर्ब भन्दा पनि बढी दियो भने पनि हामी संसदबाट पारित गर्नलाई हामी डराउनु हुँदैन। इन्डियाले दियो भने पनि हामी त्यसलाई सहज स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारणले गर्दा यसरी अनुदानको रूपमा नेपाली जनताले को विकासका निमित्त, नेपालको विकासका निमित्त, नेपाली जनताको गरिबी उन्मूलनका निमित्त यदि त्यस्तो परियोजना जो हामीले नै माग गर्छौँ, हामीले माग गरेकै योजनामा कसैले अनुदान दिन्छ भने संसदबाट पारित गर्नलाई कुनै आत्तिनु पर्दैन, कुनै डराउनु पर्दैन। चाहे त्यो चाइनाले दियोस्, चाहे तपाईँको उत्तर कोरियाले दियोस्, चाहे तपाईँको चाहिँ जापानले दियोस्, जुनसुकै देशको पनि हामीले ग्रान्ट लिनुपर्छ। एमसिसी विशुद्ध रूपमा नेपालको सार्वभौम सत्ताको विपरीत, नेपालको अखण्डताको विपरीत छैन, यहाँले प्रश्न भन्न सक्नुहुन्छ? यो त हुने कुरै भएन। हेर्नुहोस्, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र सार्वभौम नेपाली जनताको पक्षमा भएका कुराहरूलाई हामीले स्वीकार गरेर जाने हो। यदि यसका विरुद्धमा कुनै पनि सम्झौता चाहिँ नेपालको सरकारले, हामी राजनीतिक दलहरूले यसको बारेमा हामी चाहिँ सम्झौता गर्न सक्दैनौँ। तर यस्ता किसिमका अहिले जुन एमसिसी लगायतका यस्ता धेरै किसिमका चाहिँ आयोजनाहरू नेपाल सरकारले विगतदेखि नै सम्झौता गरेर ती योजनाहरू सम्पन्न गरेको छ र यो अनुदान धेरै ठुलो रकमको अनुदान नेपालको इतिहासमा यति योभन्दा ठुलो अहिलेसम्म कुनै पनि अनुदान आएको थिएन। अनुदान त आउँथ्यो तर यति ठुलो यो अनुदान आएको थिएन। यो पनि हामीले माग गरेको विषयमा हामीले जुन प्रसारण लाइन किन बनिँदैछ भने हाम्रो नेपालमा धेरै ठुलो मात्रामा विद्युत उत्पादन हुँदैछ। धेरै आयोजनाहरूले विद्युत उत्पादन गरेर त्यो विद्युत उत्पादन गरेको उत्पादन त्यो बिक्री गर्न सकिएन, नेपालमा खपत भएन भने ठुलो नोक्सानी, व्यापार घाटा हामीले जोर्नुपर्ने अवस्था हुन्छ। र यो चाहिँ विद्युत चाहिँ भारतले किन्ने जुन एउटा सम्झौता भइसकेको छ, भारतमा प्रसारण लाइन लगिँदैछ। त्यसकारणले गर्दा हाम्रो देश नेपालले ठुलो मात्रामा विद्युत उत्पादन गरेर बेच्नका लागि यो प्रसारण लाइन बनाउनु पर्ने आवश्यकता थियो। त्यसकारणले गर्दा नेपालले यो आफैले माग गरेको विषय हो। र तपाईँको चाहिँ बाटो रोड निर्माणका लागि 4 लेनको रोड बनाउनका लागि पनि यो रकम खर्च हुन्छ। त्यसकारणले गर्दा यो हामीले नै माग गरेको विषय हो। अमेरिकाले यो विषयमा खर्च गर भनेर दिएको विषय होइन। हामीले यो क्षेत्रमा खर्च गर्छौँ भनेर हामीले माग गरेको विषय हुनाले यसमा कुनै किसिमको चाहिँ अन्य किसिमको चाहिँ यहाँ रणनीति छ अथवा यसमा राष्ट्रिय स्वाधीनतामा आँच पर्ने विषय छ भनेर कसैले भन्छ भने त्यसमा चाहिँ हामी भ्रम पर्न हुँदैन। यहाँले भर्खरै भन्नुभयो यस्ता
सहयोगका सम्झौताहरू भए, सहयोग धेरै चलिरहेको अवस्था छ। तर अरूमा यसरी भ्रम सिर्जना नहुने, यसैमा चाहिँ बढी भ्रम सिर्जना हुनुको पछाडि चाहिँ यहाँ के कारण देख्नुहुन्छ? अब मुख्य कारण त के हो भने अब नेपालमा जुन खालको सहयोग प्राप्त भयो यो कतिपय अब अन्य मुलुकहरूलाई पनि चित्त बुझेको छैन होला पहिलो कुरा। दोस्रो कुरा हाम्रा देशका राजनीतिक दलहरू पहिलो कुरा के भने एउटा पुरानो उखान छ, कागले कान लयो भनेर कागको पछि दगुर्ने होइन कि पहिला आफ्नो कान छाप्नुपर्छ भन्ने एउटा उदाहरण छ। हेर्नुहोस्, एउटा उखान छ। त्यसले गर्दा के हो त भने हाम्रा राजनीतिक दलहरू आफ्नो चाहिँ कान नछामेर आफ्नो यो चाहिँ विकास योजनासँग चाहिँ महत्त्व नदिएर कसैले उचालिदिएको भरमा चाहिँ राजनीतिक दलहरूले आफ्ना धारणाहरू सार्वजनिक गरेर जनतालाई भ्रमित पार्ने काम गरेका छन् भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। पछिल्लो समयमा यसरी भ्रम बढी अरू आयोजना भन्दा यसमा चाहिँ भ्रम सिर्जना हुनुको पछाडि चाहिँ ठुलो रकम पनि एउटा कारक तत्त्व हो कि? अब रकम पनि स्वाभाविक रूपमा अब यति ठुलो रकम मैले अघि नै भनिसकेँ, नेपालको इतिहासमा यति ठुलो अनुदानमा हामीले कुनै किसिमको चाहिँ विदेशी ऋण लिएको पनि होइन, हामीले चाहिँ ऋण के अरे ब्याजको रूपमा लिएको पैसा पनि होइन। यो हामीले नेपालमा त्यस्ता धेरै ठुला आयोजनाहरू विदेशी ऋणमा हामीले ऋण स्वरूप लिएर हामीले आयोजना सञ्चालन गरेका छौँ। पोखरा विमानस्थलको पनि हामीले चाइनाबाट लिएको ऋणबाट हामीले चाहिँ त्यो आयोजना सम्पन्न गरेको हो। अरू त्यस्ता ठुला ठुला परियोजनाहरू अरू तेस्रो आयोजना पनि भारतबाट लिएर आएर हामीले त्यो सम्पन्न गरेको हो। मेलम्ची खानेपानी पनि हामीले अन्य विदेशी दात्री निकायबाट ल्याएको सहयोगबाट र तपाईँको चाहिँ ऋणबाट हामीले त्यो सम्पन्न गरेको हो। त्यसरी यस्ता धेरै ठुला योजनाहरू हामीले चाहिँ अन्य देशको ऋण स्वरूप ल्याएको पैसाबाट सञ्चालन गरेका छौँ। तर यति ठुलो रकम अनुदानको रूपमा आएको पहिलो पटक भएको हुनाले यसका बारेमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि आफ्ना दृष्टिकोणहरू भएका कारणले गर्दा नेपालमा चाहिँ यो खालको भ्रम सिर्जना गरिएको हो। अब यो भ्रम केही रहेन। अब यो पास भएको छ संसदबाट। अब यसको विकास निर्माणका सारा कामहरू अब अगाडि बढ्छ। यहाँ कुनै अमेरिकी सेना पनि आउँदैन। नेपालले चाहिँ यसको बारेमा सबै महालेखाले अडिट गर्न पाउनेदेखि सबै कामहरू पनि हुन्छ। यसमा कुनै किसिमको चाहिँ समस्या अब यो योजनामा आउनेवाला छैन। त्यो 12 बुँदा जुन व्याख्यात्मक टिप्पणी छ त्यसलाई चाहिँ लागू गराउन नेपालको नेतृत्व वर्ग लागि परेको छ भन्दा हुन्छ? अवश्य पनि नेपाल सरकार मात्रै होइन, सिङ्गो संसद यो चाहिँ 12 बुँदे घोषणा लागू गर्दै अगाडि बढ्न तयार छ। हस्त यहाँले व्यस्त समय बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। मलाई पनि यो अवसर दिनुभएकोमा सम्पूर्ण एफएम परिवारलाई र सम्पूर्ण श्रोताहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। छुट्टिन्छौँ। हस्त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारसँग। उहाँसँग रहेर हिजो मात्र संसदबाट अनुमोदन भएको एमसीसीको बारेमा कुराकानी गऱ्यौँ। एमसीसी वास्तवमा के हो, यसका भ्रम जुन फैलाइएका छन् के छन् भ्रम, वास्तविकता के हो र संसदमा गरिएको त्यो व्याख्यात्मक टिप्पणी के हो, त्यसमा के कुरा उल्लेख छन्, यिनै विषयमा हामी कुराकानी गऱ्यौँ। र आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो